ए लाउनु भयो है। ल सुरु गरौँ त नि। हामी चाहिँ क्लास 8 को पढ्दैछौँ है। क्लास 8 को कम्पलसरी म्याथमेटिक्सको सेट पढ्दैछौँ। ल सुरु गरौँ है। अब स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। अब के पढ्छौँ के पढ्दै थियौँ भन्ने कुरा त थाहा पाइहाल्नु भयो, र पनि एकचोटि के पढ्दै थियौँ भनेर चाहिँ याद गराइदिन्छु है त। हामीले सेट्स भन्ने च्याप्टर पढिरहेको थियौँ, च्याप्टर नम्बर 1, र त्यसमा सेट्सको जेनरल इन्ट्रोडक्सन र यो त्यसको टाइप्सहरू, भेन डायग्रामका कुराहरू, यताउता के छन् नि ती सबै पढिसक्यौँ है। र आज चाहिँ हामी यसको एक्सर्साइज होइन एक्जाम्पल गर्छौँ। पहिला 2-4वटा एक्जाम्पल हेरेर अनि एक्सर्साइजतिर लाग्छौँ है त। ल सुरु गरौँ। म एक्जाम्पलदेखि सुरु गर्छु है त। अब क्वेसनले के भनेको छ भन्ने कुराहरू हेरौँ। ल हाम्रो के सुरु भएको हो आज? एक्जाम्पल। है। ल के छ एक्जाम्पलमा भन्ने कुराहरू हेर्नु पर्यो। एक्जाम्पलको क्वेसन नम्बर 1 मा हेर्नुहोस् है। के भन्दैछ भन्दाखेरि इफ a इज इक्वल्स टु भनेर 1 2 3 4 र 5 दिएको छ, अनि b इज इक्वल्स टु भनेर 2 3 5 7 र 11 दिएको छ, एन्ड c इज इक्वल्स टु 3 5 7 र 9 दिएको छ। र हामीलाई पत्ता लगाउनु पर्ने के छ? फाइन्ड भनेर सोधेको छ। ए युनियन बी पत्ता लगाउने रे, ए युनियन बी युनियन सी पत्ता लगाउने रे, ए इन्टरसेक्सन बी पत्ता लगाउने रे, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पत्ता लगाउने अरे। अनि अर्को के पत्ता लगाउन भन्दैछ? ए माइनस बी, लास्टमा भनेको छ सी माइनस बी। एउटा अर्कै कुरा पनि दिइरहेको रहेछ हामीलाई। के भन्दैछ भन्दाखेरि इलिस्ट्रेट द रिजल्ट्स इन भेन डायग्राम। भेन डायग्राम भनेर भनेको छ है। ल अब पहिला सुरुमा हामी हो यो फर्स्टको कुरा गरौँ। सुरुमा सधैँ क्वेसनको एन्सर सल्भ गर्नुभन्दा अगाडि क्वेसनले दिएको कुराहरू लेख्नुपर्छ है। सोल्युसन भन्ने, अनि गिभन कुराहरू के छन्, हामीलाई के दिइएको छ? ए भनेको दिइएको छ, यो सेट दिएको रहेछ 1 2 3 4 5 भनेर दिएको छ। बी भन्छ, बीमा के दिएको छ? 2 3 5 7 11 दिएको छ। अनि सीमा के दिएको छ? 3 5। ल अब पहिला सुरुमा के पत्ता लगाउनु पर्ने छ? ए युनियन बी। देन ए युनियन बी भन्छ। ए युनियन बी भनेको के हो? ए युनियन बी भनेको एमा वा बीमा भएको, एमा अथवा बीमा ए को र बी को सबै इलिमेन्टलाई लिस्ट गर्ने हो ए युनियन बी भनेको। ल लेखौँ है त के पर्ने रहेछ। पहिला ए को लेख्ने, एमा के छ? 1 2 4 5। ब्राकेट क्लोज गरेँ मैले, पाउँछु र पाउँदिनँ है। दुइटै बीको पनि लेखिसकेपछि बल्ल ब्राकेट क्लोज गर्ने है। ल बीमा के भनेको छ? बीमा 2 भनेको रहेछ, 2 त आइसक्यो। अनि 3 भनेको छ, 3 त आइसक्यो। 5 भनेको छ, 5 पनि आइसक्यो। 7 भनेको छ, 7 चाहिँ आएको छैन है। ल 7 लेख्नुहोस्। अनि 11 भन्छ, 11 नि आएको छैन। ल कम्प्लिट भयो, सबै आइसक्यो। अब अर्को के सोधेको छ? ए युनियन बी युनियन सी। ए युनियन बी युनियन सी। अब यसको बारेमा चाहिँ मैले माथि पढाउने बेला भनेको थिइनँ, तिनवटा सेटको वाला चाहिँ हामीले यही एक्जाम्पल हेरेर भनेरै कुरेर बसेको है। तिनवटामा चाहिँ कुराहरू सबै उस्तै हो, बस सेट तिनवटा हो के। जसरी हामीले ए र बी दुईवटावाला सेटमा ए र बी सबैको लेखेको थियौँ, त्यसरी नै तिनवटामा पनि सबैको लेख्नु होला है त। अब ए युनियन बी युनियन सीमा पहिला ए को लेख्नुहोस् है। पहिला ए को लेखौँ। एमा के छ? 1 2 3 4 5।
अब बी को लेख्नुस् बी मा 2 त गइसक्यो 2 त काउन्ट भइसक्यो अनि 3 पनि काउन्ट भयो 4 पनि 4 त होइन 5 पनि यहाँ आइसक्यो 7 आएको छैन भने पछाडि 7 र 11 पनि आएको छैन ल अब फेरि हामी कहाँ जानु पर्यो सी मा जानु पर्यो है ल सी को हेर्नुस् त सी मा जानु पर्दाखेरि सी मा 3 आइसक्यो 5 आइसक्यो 7 आइसक्यो 9 आएको छैन ल 9 यहाँ थपिदिनुस् त कम्प्लिट भयो सकियो यी सबै आइसक्यो है अब हाम्रो नेक्स्ट के छ ए इन्टरसेक्सन बी यो भनेको चाहिँ के हुन्छ एमा र बीमा है र भनेको बुझ्दै हुनुहुन्छ नि एमा पनि हुनु पर्यो र बीमा नि हुनै पर्यो है दुईटैमै हुनु पर्यो ल दुईटैमा भएको के छ हेर्नुस् है त दुईटैमा कुन छ हेरौँ है 1 यसमा छ यसमा छैन 2 यसमा छ 2 यसमा छ यसमा पनि छ भनेपछि यहाँ के लेख्नु पर्यो एउटा 2 आयो अनि यसमा 3 छ यसमा पनि 3 छ भने पछाडि 3 आयो अनि 4 यसमा छ तल छैन 5 यहाँ पनि छ यहाँ पनि छ भनेपछि 5 कमन रहेछ लेख्नु पर्यो ल यति नै हो कमन भनेको है अनि अब हामी जान्छौँ अर्को क्वेसनमा अर्कोले के भनेको छ यो नि भयो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी रे है त यसमा पनि कुरा उस्तै हो है जसरी हामीले दुईटामा दुईटा मात्रै कमन लिन्थ्यौँ नि त्यस दुईटामा दुईटा मध्येको कमन लिन्थ्यौँ नि दुईटैमा भएको लिन्थ्यौँ नि त्यसरी नै तीनटा वालामा पनि एमा भएको र बीमा भएको र सीमा भएको तीनटैमा भएको कुरा चाहिँ लेख्छौँ है त भनेको के हुने भयो एमा बीमा र सीमा तीनटैमा हुनु पर्यो है ल के रहेछ हेर्नुस् त 1 यसमा छ तल छैन सकियो यसको त कुरा 2 यसमा छ यसमा नि छ तर यहाँ छैन भनेपछि 2 पनि होइन 3 हेर्नुस् त 3 यसमा छ यसमा पनि छ र यसमा पनि छ तीनटैमा रहेछ 3 आयो है अनि 4 यसमा छ यहाँ छैन भन्ने बित्तिकै कुरा सकियो 4 अनि 5 यसमा छ यसमा छ यसमा पनि छ भनेपछि 5 पनि आउने भयो ल ठिक छ है ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी कुरा सकियो है ल अब अर्को क्वेसनले के भनेको छ अर्को हामीलाई यो सकियो ए माइनस बी भनेको के हो एबाट बीलाई घटाउने कि हटाउने है एबाट बीलाई हटाउने भन्नुको अर्थ एमा भएको तर बीमा हुन भएन जस्तै एमा भएको चिजलाई चाहिँ लेख्ने बीमा भएको चिजलाई चाहिँ नलेख्ने जस्तै हेर्नुस् है 1 2 3 4 5 दिएको छ नि हामीलाई 1 2 3 4 5 मध्ये एमा र बीमा दुवैमा भएको चिज के छ 2 यो 2 यहाँ छ यहाँ पनि छ 3 यहाँ छ यहाँ पनि छ 5 यहाँ छ यहाँ पनि छ अब यो एमा भएको अनि बीमा नि भएकोलाई त लेख्न मिलेन नि त किनकि 2 3 र 5 त बी को पनि एलिमेन्ट हो त्यसलाई छोडेर बाँकी रहेको कुरा के छ 1 र 4 यो दुईटा चाहिँ हाम्रो एन्सर हो है 1 र 4 ल अर्को क्वेसन हेरौँ अर्को हामीलाई मागेको छ सी माइनस बी भने पछाडि सीमा भएको तर बीमा नभएको सी र बी दुईटैमा भएकोलाई घटाउनु पर्यो सीबाट बी हटाउनु पर्यो ल हेर्नुस् त यहाँनिर 3 यसमा छ यसमा पनि छ 5 यसमा छ यसमा पनि छ 7 यसमा छ यसमा पनि छ भनेपछि बाँकी रह्यो 9 यो 9 नै हाम्रो एन्सर हो है त ल यो भयो एन्सर लेखेको तरिका अब हामीले यसको भेन डायग्राम बनाउनु पर्यो भेन डायग्राम बनाउँदाखेरि यसको भेन डायग्राम चाहिँ यता छ है
ल ए युनियन बी को भेन डायग्राममा के हुनुपर्छ ए र बी दुईटा सेटलाई हामीले यहाँ युनिभर्सल सेट दिएको छैन भने पछाडि युनिभर्सल सेट बनाउनु पर्दैन है ल ए र बी भनेपछि ए र बी को मात्र बनाउने पहिला दुईटा सर्कल बनाउने ए र बी डिनोट गर्नको लागि यो भयो दुईटा सर्कल सरी ल अब कसरी भर्ने त यसलाई भेन डायग्रामलाई कसरी फिल गर्नुपर्छ हेर्नुस् है पहिला सुरुमा दुईटैमा भएको कुराहरूलाई हेर्नुस् त यो के भेन डायग्राम बनाउँदा सधैँ बिचदेखि बाहिरतिर निस्किने है भित्रदेखि बाहिरतिर जाने त्यसरी फिल गर्न सजिलो हुन्छ ल दुईटैमा भएको कुराहरूलाई पहिला लेखौँ 2a मा नि छ b मा नि छ 3a मा पनि छ b मा पनि छ 5a मा पनि छ b मा पनि छ अब अरु कुरा लेख्नुहोस् 1 4 यतापट्टि चाहिँ 2 11 यो भयो के को अब यसमा सेड गर्नुपर्ने हुन्छ सेड हामीलाई के छ यो ए युनियन बी भनेको छ ए युनियन बी भने पछाडि यहाँ भएको सबै भाग पर्यो है यो पनि पर्यो यहाँ भएको सबै भाग चाहिँ हाम्रो सेट ए युनियन बी मा पर्छ है त ल यो कुरा भयो ए युनियन बी को अब अर्को के छ ए युनियन बी युनियन सी तीनटा सेट रहेछ ए युनियन बी युनियन सी है भनेपछि हामीले युनिभर्सल सेट दिएको छैन तीनटा सेट दिएको छ भने तीनटा सर्कल बनाउनु पर्यो पहिला तीनटा सर्कल बनाउनुहोस् त यो भयो हाम्रो तीनटा सर्कल है अनि यहाँनेर मार्क गर्ने यो ए को लागि यो बी को लागि र यो सी को लागि भनेर मार्क गर्ने है अनि अब हामीलाई फिल गर्नुपर्ने छ मैले के भनेको थिएँ सबैभन्दा भित्रदेखि बाहिरतिर निस्किने भनेको थिएँ भनेपछि सबैभन्दा बिचमा के छ यो पोर्सन भनेको ए युनियन यो भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी वाला पोर्सन हो है र भित्रदेखि बाहिरतिर निस्किने हो पहिला सुरुमा तीनटैमा भएको के छ 3 र 5 तीनटैमा छ भनेपछि तीनटैमा पर्ने रिजनमा के लेख्नु पर्यो 3 र 5 आयो अनि ए र बी मा भएकोहरू मात्रै हेरौँ है अब ए र बी मा भएको 2 3 र 5 हो जबकि 3 र 5 त तल आइसक्यो भने यहाँनेर लेख्नु पर्यो 2 भनेर अब अर्को हामीले यहाँ के बनाउनु पर्यो अर्को चाहिँ बी र सी मा भएको कुन छ 3 5 र 7 3 5 र 7 बी र सी दुवैमा छ जबकि 3 र 5 त आइसक्यो बाँकी रह्यो 7 ल अब हेरौँ अर्को कुनको पाली आयो अब यसको पाली आयो यो भनेको ए र सी मा भएको के हो 3 र 5 मात्रै हो 3 र 5 आइसक्यो है लेखिसक्यौँ हामीले यहाँ बिचमा लेखेको थियौँ नि त हो यो बिचको चाहिँ 3 र 5 आइसक्यो अब जाउँ ए मा यहाँ हामीले ए को पोर्सन भनेको कुन हो यति गोलोभित्र के लेख्यौँ 1 2 र 3 लेखिसक्यौँ 2 3 र 5 लेखिसक्यौँ भनेपछि 2 गइसक्यो 3 गइसक्यो 5 गइसक्यो बाँकी रह्यो 1 र 4 अनि अब जाउँ हामी अर्को लागि अर्को भनेको बी को लागि बीमा हेर्नुहोस् त बीमा के गइसक्यो 2 3 5 7 गयो 2 गयो 3 गयो 5 गयो 7 गयो 11 बाँकी रहेछ र सीमा चाहिँ 3 गयो 5 गयो 7 गयो 9 बाँकी रहेछ यो नै हाम्रो भेन डायग्राम भयो है ल अब यो भनेको हामीले फिल गरेको कुराहरू भयो अब ए इन्टरसेक्सन बी भनेर सोधेको छ यसको भेन डायग्राम बना ए इन्टरसेक्सन बी कि सी बी है अब
ए इन्टरसेक्सन बीमा चाहिँ के हुन्छ त हेर्नुहोस् है ए इन्टरसेक्सन बी भनेको कस्तो हो एमा र बीमा दुवैमा भएको एमा पनि भएको बीमा पनि भएको भने पछाडि ए र बी दुवैमा भएको त यो बिचको हो 2 3 र 5 भनेपछि केलाई सेट गर्नु पर्यो यो रिजनलाई सेट गर्नु पर्यो र यो नै हाम्रो एन्सर हो यसमा चाहिँ अब सेट गर्दा नि हुन्छ नगर्दा नि हुन्छ है यो भयो अनि अब जाउँ हामी केमा भन्दाखेरि नेक्स्ट ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको एबिसी सबैमा भएकोलाई के भन्छौँ हामीले इन्टरसेक्सन भन्छौँ सबैमा है एमा पनि बीमा पनि र सीमा पनि भएको त्यो भनेको के हुने भयो त 3 र 5 हो है 3 र 5 चाहिँ तिनटैमा छ भनेपछि हाम्रो एन्सर भनेको पनि 3 र 5 नै हुनु पर्यो है ल यो पनि भयो अब ए माइनस बी भन्छ ए माइनस बी को लागि एमा भएकोबाट बीमा भएकोलाई हटाउने एमा भएकोबाट बीमा पनि भएकोलाई हटाउने भनेको के भयो एमा भएको र बीमा भनेपछि बाँकी रह्यो यो भाग मात्रै बाँकी रह्यो किनकि यो भाग जुन छ यो भाग त बीमा पनि पर्छ बीमा पनि परेकोलाई त हामीले हटाएको हो भनेपछि बाँकी रहेको कुरा चाहिँ हाम्रो ए माइनस बी भयो है र सी माइनस बी भन्छ अब सी माइनस बी को पनि त्यस्तै हुन्छ है हेर्नुहोस् है सी माइनस बीमा चाहिँ त्यस्तै डायग्राम बनाउनुहोस् दुईटा ल हेर्नुहोस् है सी माइनस बी भनेको के हुने भयो सीमा भएको बीमा नभएको भनेपछि पहिला सुरुमा त यहाँ बी र सी बनाउनु पर्यो अब बी र सी को भेन डायग्राम बनाउनुहोस् बी र सी को भेन डायग्राममा के पर्ने भयो बी र सी को भेन डायग्राममा पहिला सुरुमा दुईटैमा भएको 3 र 5 लेख्ने 3 5 7 है अनि अब बीमा भएकोलाई लेखौँ त बीमा भएको एक्स्ट्रा भनेको कुन छ 11 होला है 11 र सीमा भएको एक्स्ट्रा 9 अब सीबाट बीलाई घटाउने हो भनेपछि सीमा भएको मात्रै लेख्नु पर्यो है सीमा भएको मात्रै भनेको कुनवाला भाग हो यो वाला भाग हुन्छ है किन यो वाला हुन्छ त भन्नुहुन्छ भने यो भागको यो वाला भागमा चाहिँ बी पनि पर्छ त्यही भएर सी माइनस बी भनेको यही सेट गरेको रिजन हुने भयो र यो नै हाम्रो एन्सर हो है त सकियो है कुरा ल अब अर्को हामीलाई यहाँनिर एउटा सानो सोधेको छ यो कुरा पनि हेरिहालौँ if u equals to 1 2 3 4 5 6 7 8 9 and भनेर हामीलाई यहाँ के दिएको छ भन्दाखेरि and a is equals to 2 4 6 दिएको छ b is equals to 9 दिएको छ अनि हामीलाई यहाँनिर क्वेशनले के भन्दैछ भन्दाखेरि find A union B A intersection B A complement B complement A complement र B complement पत्ता लगाउनु पर्ने सुरुमा के भन्नु पर्यो
गिभन कुराहरू भन्नु पर्यो। गिभन के दिएको छ? ए को भ्यालु दिएको छ कति? अनि बी को 9 भनेर दिएको छ। हामीलाई यु को भ्यालु चाहिँ कति दिएको छ त? 1 2 3 4 5 6 7 8 9। अब यो भइसके पछाडि पहिला ए युनियन बी। ए युनियन बी भनेको एमा र बीमा, एमा पनि एमा भएको अथवा बीमा भएको है, र होइन अथवा हो है, यो अरवाला हो। एमा र बीमा भन्दा पनि एमा अथवा बीमा भनेको के हुने भयो? पहिला सुरुमा एमा भएको लेख्नुहोस् अनि बीमा भएको लेख्नुहोस्, यो भयो। अब ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बीमा चाहिँ हामीलाई एमा पनि भएको बीमा पनि भएको दुवैमा भएको, एमा र बीमा दुवैमा भएको यस्तो लेख्नु पर्यो। अब के छ होला त दुईटैमा? हेर्नुहोस् त, दुईटैमा मिल्ने खालको त केही पनि छैन। भनेपछि केही नहुने भनेको अब केही छैन भनेर क्वेसन रङ हो भन्न त मिलेन। केही नहुनेलाई हामीले नल सेट भनिन्छ अथवा एम्प्टी सेट। यसलाई यस्तो गरेर छोड्नु पर्यो। ल अब ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो। यु भनेको के छ? 1 2 यो भयो माइनस ए भनेर भनेको छ है त। ए भनेको चाहिँ ए भनेको कति छ? 2 4 र 6 छ। अब यु माइनस ए भनेको चाहिँ कस्तो हो त? यु माइनस ए भनेको युबाट एमा भएको चिज हटाइदिने। एमा 2 छ, यो हटाइदिनुहोस्। 4 छ, हटाइदिनुहोस्। 6 छ, हटाइदिनुहोस्। अब बाँकी रहेको कुराहरू लेखिदिनुहोस् त के हुन्छ? ए माइनस ए बार इज इक्वल्स टु 1 3 5 7 8 र 9 यो भयो है। ल यहाँनिर यस्तो हो नि त, यु माइनस ए भनेको है। ल ए कम्प्लिमेन्ट भनेको यति हुने रहेछ भन्ने कुरा थाहा भयो। अनि बी कम्प्लिमेन्ट निकाल्न भन्छ। बी कम्प्लिमेन्ट भनेको यु माइनस बी भनेको 1 2 3 4 5 6 7 8 र 9। यसमा 9 हटाउनु पर्ने बाँकी रह्यो 1 2 4 5 6 7 र 8। 9 त उता पनि पर्छ, 9लाई यता लेख्नु पाइएन भनेपछि यही नै हाम्रो एन्सर भयो है त। ल आज हामीले यति नै गर्छौँ। आज हामीले सानो इक्जाम्पल हेऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा नि हामी अरू बाँकी रहेको इक्जाम्पलहरू हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्। केही समस्या आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।